वास्तवमा यो धेरै जटिलताको विषय थियो। आर्थिक वर्ष 75-76, 76-77 आर्थिक वर्ष सयजना कामदार पठाउन नसकेको हिजाब पत्रहरू नवीकरण नहुने सन्दर्भमा यो धेरै राष्ट्रिय इस्यु नै बस्यो। धेरै तह तपसँग छलफल विषयको कुरा पनि भयो, तर यो सङ्घ व्यवसायको हक हितको लागि सदैव आफ्नो कदमलाई अहिले पछि नराखेर अगाडि सारेर अहिले अस्ति 29 गतेको मन्त्रीमण्डलको क्याबिनेटबाट 75-76, 76-77 यो विषम परिस्थितिको कारणले गर्दाखेरि सबै व्यवसायहरूले सयजना कामदार नपठाउने इजरायललाई नवीकरण गर्नुपर्छ भन्ने खालको एनए भनेर आइसकेपछि, बजेटमा आइसकेपछि कमला भोलिबाट हाम्रो सबै साथीहरूको ऋण हुने भन्ने कुरो पनि हामीले आशा राखेका छौँ। र हामीले यो सबै काम कुरो सबै सकिसकेपछि आज हामीले वैदेशिक व्यवसाय सङ्घले हाम्रो तमाम 513 व्यवसाय साथीहरू जो आज उहाँलाई निन्द्रा लागिसकेको अवस्था छैन, 2 करोड धरौडे थला परेको अवस्था छ, कोभिड-19ले गर्दाखेरि व्यापार गर्न पाएको छैन, त्यसै थलिएको अवस्थामा कमसेकम व्यवसाय साथीलाई अलिकति यो सङ्क्रान्ति नेपालीहरूको महान चाड सङ्क्रान्तिको बेलामा पनि राम्रो निन्द्रा लागोस्। हामीले तयार पारेको यो प्रेस विज्ञप्ति म वाचन गर्न चाहन्छु। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घद्वारा जारी प्रेस विज्ञप्ति, वैदेशिक रोजगार ऐन 2064 2075-11-19 लागू भएको संशोधित व्यवस्था बमोजिम इजाज पत्रवाला संस्थाले वार्षिक 100 कामदार पठाएको हुनुपर्ने भन्ने सम्बन्धमा संशोधित कानुन क्रियाशील हुन गई वार्षिक 100 कामदार पठाउन असमर्थ रहेका इजाज पत्रवाला संस्थाहरूको इजाजत नवीकरणमा उत्पन्न भएको समस्यालाई दृष्टिगत गरी आर्थिक वर्ष 2075-76 हकमा 2075 जेठ 2 गतेदेखि 17 महिनासम्म मलेसियाको श्रम स्वीकृति नेपाल सरकारबाट बन्द गरेको, साथै 2075-11-19 संशोधित व्यवस्था लागू भएको हुँदा उल्लेखित आर्थिक वर्षमा 4 महिना 11 दिन बाँकी अवधिमा 1 वर्षमा पुर्याउनु पर्ने कामदारको सङ्ख्या पुर्याउन असम्भव हुन गएको कारण र आर्थिक वर्ष 2076-77 हकमा कोभिड-19 महामारीको कारणबाट गन्तव्य मुलुकका साथै नेपालमा समेत सरकारबाट लकडाउन घोषित गरिएको कारणबाट अधिकांश इज्जत पत्रवाला संस्थाहरू वार्षिक 100 कामदार पुर्याउन असमर्थ रहेको कारण आर्थिक वर्ष 2076-77 लागि छुट प्रदान गरी इजाजत नवीकरण गर्ने व्यवस्था गर्न हुन अनुरोध गर्दै यस नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले वैदेशिक रोजगार विभाग एवं श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय समक्ष माग प्रस्तुत गरी तत्सम्बन्धमा विगत 7 महिनादेखि निरन्तर विभाग मन्त्रालय माननीय मन्त्रीज्यू सम्मान्य प्रधानमन्त्रीको कार्यालय समेतमा सम्पर्क कायम गरी अनवरत रूपमा प्रयत्नशील रहेको वैदेशिक रोजगार विभाग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय माननीय मन्त्रीज्यू सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालय नेपाल सरकार मुख्य सचिवको कार्यालय राजनीतिक दलका पदाधिकारीहरू वैदेशिक रोजगार व्यवसाय सम्बन्ध भई स्थापित भएका हाल सञ्चालित सबै वैदेशिक रोजगार व्यवसाय सङ्घ समाज संस्थाहरू पत्रकार र कानुनी व्यवसायीहरू समेतबाट भएको सकारात्मक सहयोगको फलस्वरूप नेपाल सरकार मन्त्री परिषदको मिति 2077-3-29 निर्णय भई इजाजत नवीकरणका निमित्त वार्षिक 100 कामदार पुर्याउनु पर्ने सम्बन्धमा आर्थिक वर्ष 2076-77 समयका लागि छुट प्रदान भएको र आर्थिक वर्ष 2078-79 लागि नवीकरण गर्दा इजाजत पत्रवाला संस्थाले आर्थिक वर्ष 2076-77 सम्बत 2078 साल असार मसान्तभित्र कुल 200 कामदार पठाएको हुनुपर्ने प्रस्ताव मन्त्री परिषदबाट निर्णय भएको हुँदा सम्पूर्ण वैदेशिक रोजगार व्यवसायी जीवहरूलाई सहर्ष जानकारी गराउँदै सहयोग प्रदान गर्नुहुने माथि उल्लेखित निकाय सङ्घ संस्था तथा मानवभाव सरम सहचारी बढी गल्फ कन्ट्रीबाट मलेसियाबाट आउनुभएको थियो, उहाँहरूको सहभागिताको सहितमा हामीले आफ्नो राख्ने कुराहरू यो सेवा शुल्क परिवर्तन हुनुपर्छ, एनमा परिमार्जन हुनुपर्छ र यसमा चाहिँ अब यो नसकेसम्म त यो वास्तवमा यो व्यवसायले 10,000 शुल्क लिएर अब यो चलाउन सक्ने भाडा तिर्न सक्ने कर्मचारी धान्न सक्ने अवस्था छैन भनेर हामीले सम्पूर्ण विवरण दफावार हामीले छलफल गरेर त्यसलाई हामीले विवरण चाहिँ बुझाइसकेका छौँ। कोभिड पछाडि अथवा नर्मल भइसकेपछि यसलाई कारण छलफल हुनुपर्छ भनेर एउटा समिति पनि बनेको छ, त्यही निर्णयहरूलाई हामीले चाहिँ अथवा त्यही हाम्रो मागहरूलाई हामीले अगाडि बढाउँछौँ। हाम्रो कार्य समितिको जुन
Raa hamro salakar jiwo ko team le jun chahi hamro jun speed thiyo to speed hamle kunai dina pani kam huna diyenau tara chahi nishchay pani dherai gaaro thiyo nikai gaaro thiyo last ma aera bhayo aba yasko lagi ta mantri jiu matralay ra pradhanmantri jiu ko karyalay ra hamro chahi mukhya sachiv jiu ko karyalay lai maile bishesh dhanyabad pani dinchu bastama sachai hajurle bhaneko kura gaaro pani thiyo ra arko kura chahi aba sarab swikriti khulaune kurama ta sarkarle यो असार 15 गते हजुरको चाहिँ री इन्ट्रीको लागि खुला गरेको अवस्था पनि छ केही साथीहरु कोरिया पनि भइसक्नु भएको छ कोही दुबै एकात दुई पटक अलिकति त्यो हजुरको युएन प्रोजेक्टमा प्रोजेक्टमा काम गर्ने साथीहरु गएको रेकर्ड हामीसँग छ तर संस्थागत रूपले हामीले पठाउनु पर्छ संस्थागतले हामीले डिमान्डहरु एटेस्टेसन गरेर त्यो डिमान्ड नेपालमा झार्न सक्यो भने भोलि वैदेशिक रोजगारको लागि सुनिश्चित हुन्छ भन्ने हजुरको देव त्यो त्यसप्रति हाम्रो अब नितान्तै हाम्रो चाहिँ अब उसमा अगाडि बढिराका छौं वास्तवमा अब नेक्स्ट बस्ती बैठकमा यो प्रस्ताव लिएर हामी जान्छौं एला पनि डिमान्ड सुनिश्चितका लागि र वैदेशिक रोजगार सुनिश्चितका लागि हामीले पहल गर्छौं र यस भित्र भएका कठिनाइलाई पनि कोभिडको कारणले अब इन्टरनेशनल एयरपोर्टहरु लकडाउन भएको अवस्था छ कमर्सियल फ्लाइटहरु भएको छैन यो यसलाई पनि मध्यनजर राखेर अलिकति कसरी गर्न सकिन्छ भन्ने यसको विषयमा हामी छलफलमा अगाडि बढ्छौं